guys, welcome back to my channel. This is Nicola. So I'm here with yet another vlog. So guys, आज चाहिँ म अनि वहाँ बहिनी अनि वहाँ हाम्रो वान एन्ड ओन्ली ड्राइभर भाइ भन्ने ड्राइभर भन्दा रिसाउँ चाहिँ रोहन भाइ हामी तीनजना चाहिँ रङ्का गुम्पा घुम्न जाँदैछौँ हो। आज चाहिँ अफ डे थियो र भन्नु पर्छ नि अब। अन्त चाहिँ स्पेसली बहिनीको चाहिँ अब बहिनीको चाहिँ लास्ट डे हो कि, त्यो भएर चाहिँ उसलाई घुम्नु लाँदैछु। अहिले फिलहाल चाहिँ हामी कहाँ पुग्दैछ नि चाहिँ तादोङ कलेजमा पुग्यो। अन द वे ब्लग सुरु गरिरहेछु। सो या गाइस स्टे ट्युन, लास्टसम्म हेरिदिनु होला ब्लग अनि खुब इन्जोय गर्नु होला हाम्रो ब्लग। इन्टरटेनिङ नहुँदा पनि इन्टरटेन भएको जस्तै गर्दैछु। गुम्पा चाहिँ जानेहरूले होइन, तर बाटो चाहिँ कसैलाई ड्राइभरधरीलाई थाहा छैन नि। हामीलाई झन् के थाहा, फर्स्ट टाइम गएको हामी फर्स्ट टाइम गएको होइन, त्यो भएर चाहिँ कन्फ्युज आएको। तर त्यो गुम्पा चाहिँ याद छैन। फाइनली हामी खोज्दै आइपुग्यो लिङदुम मोनेस्ट्री रहेछ यो। यहाँ रहेछ नि त गाडी चाहिँ कहाँ राख्छ ल है, देख्यो बहिनी दामी रहेछ। यहाँ रहेछ सबैजना ड्रेस लगाएर कुद्दैछौँ माथि देखियो। सो गाइस यहाँ चाहिँ ठुलो एरिया रहेछ, माथि पनि रहेछ जग्गा। हामी कहाँदेखि सुरु गर्नु है, फर्स्ट यता आयौँ है। फर्स्ट चाहिँ हामी चाहिँ होइन यो हामीले लगाएर आएको ड्रेसमा फोटो खिच्छौँ होइन, त्यसको बादमा मात्रै अर्को ड्रेस लाउने है बहिनी। फर्स्ट चाहिँ हाम्रो ड्रेसलाई वेस्ट गर्नु भएन नि, हामीले लगाएको ड्रेसमा चाहिँ फोटो खिच्छौँ। आफ्टर द्याट अन्ली कस्तो मजाले फुल फुलेको है, हेर्नु नि कस्तो दामी रहेछ। हेर्नुहोस् कस्तो दामी रहेछ यो पनि। अरू जग्गा पनि देखाउँछु। हेर्नु गाइस कस्तो दामी फुलेको कि फुल। हामीले यस्तो चाहिँ भक्कु फोटो भिडियो गरिरहेको छौँ ल एकछिनै। हेर्नुहोस् कस्तो दामी, अलिकति भिडियोग्राफी देखाइदिएको मेरो कला। वाह सो ब्युटिफुल। यहाँ चाहिँ स्टुपाहरू यसरी रहेछ। हामी यो पार्ट मात्रै घुमेको छ, अझै डल्लै पार्ट छ हाम्रो। माथि पुगेर खिचिदिनु भन्दैछ। सो गाइस अब हामीले आफ्नै लुगामा चाहिँ यो जग्गामा पुरा फोटो खिच्यौँ होइन। अब चाहिँ हामी ड्रेस चेन्ज गरिकन चाहिँ अरू जग्गा फोटो खिच्छौँ। एलबी तँ पनि लगाउने है, केटाहरूको पनि पाउँछ त, पैसा छैन अरे। स्टे ट्युन। अब हामी नयाँ अब यसरी देख्दैछ होइन। अब हाम्रो कोरियन लुक हेर्नुहोस् न, त्यसैमा हामी कोरियन भनेर सोधौँ न लगा न है, त ड्रेस लगाउनु न हुन्छ त। सो गाइस अब हाम्रो ट्रान्जिसनको लागि तपाईँको वेट गर्नु होला। हामीलाई कस्तो देख्दैछ कमेन्ट गरेर भन्नुलाई। हाम्रोमा चाहिँ धन्न हामीले एउटा क्यामेराम्यान हायर गरिरहेछ, न त बिजो हुने रहेछ है। यस्तो के नकल चाहिँ पार्दैछौँ होइन, तर बिहाइन्ड द सिन चाहिँ हेर्नु न, यहाँ हिँड्नै साह्रो परिरहेछ हामीलाई। देखेको उहाँ माथि दिएको स्ट्रगल चाहिँ त्यस्तो हुँदैछ। हिँड्नै साह्रो पर्दो रहेछ। साइडहरू देख्छु यस्तो गरेर Lingdum Monastery is a Buddhist monastery near Rangka in Sikkim, Northeast India, about an hour's drive from Gangtok, and it was completed in 1999. So, guys, अब हामी चाहिँ ब्याक टु नर्मल प्लेसमा आयौँ। अब चाहिँ हामी फर्केको बेसी लामो बेर बस्यो हो। गएको
यसरी कस्तो भयो मजा आयो एकदम दामी मजा आयो भिडियोग्राफर र क्यामेराम्यानै बनाएर चाहिँ धारदेखि नै फोटो खिचाइन्छ बहिनी कस्तो एक्सपिरियन्स खूब मज कि है एकदम कस्तो मजा आयो हामीलाई चाहिँ फेरि हामीलाई राम्ररी देखेर भन्ने अहिले तारिफ गर्दै थियो अन्त हाम्रो फोटोहरू भिडियोहरू चाहिँ नि इन्स्टाग्राममा हेर्नु होला होइन कति दामी दामी फोटो भिडियोजहरू गरिरहेछ यहाँ चाहिँ नेटवर्कै हुँदैन राम्रो जग्गामा चाहिँ कि त्यही भएर चाहिँ त्यो नेटमै त्यो भिडियो चाहिँ बनाउनु पाएन तर हामीले सर्ट भिडियो लिइरहेछ हेर्नु ल